हिजो जुन टुडीखेलमा घटना भएछ या पाटनको कृष्ण मन्दिरमा घटना भएछ, सन्तको म ध्यान आकर्षित गर्न चाहन्छु। त्यो हाम्रो लागि एउटा अवैज्ञानिक वेल हो। हामी नेताजीहरू सरकारसँग प्रश्न गर्न चाहन्छु, तपाईँ पहिलेको अनुसार चल्ने कि सुध्रिने छ? भएन भने म एउटा भयावह स्थितिको देखिराखेको छु। आज सत्तामा हुनुहुन्छ, नम अर्थ गणित अङ्कगणित त शेख हसिनासँग पनि थियो, दुई तिहाई थियो, त्यो पनि सात महिनाको थियो, हामीसँग त दुई वर्ष पुरानो म्यान्डेट छ। यो देशको परिस्थिति राम्रोसँग निहाल्दाखेरि हिजो खुलामजमा जसरी घुसपैठ अथवा चाहिँ जुन आक्रोश आयो, यसले कतातिर सङ्केत गरिरहेको छ? तिन वर्ष छलफल उसको कहाँ हामी चुक्यौँ, के हामी कमी कमजोरी गरौँ, कहाँ आफ्नो मान्छेलाई 20 बिचौलिया बनाएँ र हामी देशको शासन जिम्मा उसलाई दिएका छौँ, कहाँ चाहिँ हामी भ्रष्टाचारको चाङलाई कहिले पनि माथि पुग्न दिन्न, कहिले पनि शिक्षा र स्वास्थ्यलाई अगाडि बढ्न दिन्न। त्यो राजनीतिक वितृष्णा कुण्ठाको कारण हामी जसलाई राजनीतिक उपदेश सिकाउन चाहन्छु त्यो युवाहरू अहिले ऊ राजनीतिक देखाएको छैन। ठिक त्यस्तै हाम्रो देशका शासकहरू भ्रष्टाचार गरिदिनु, भ्रष्टाचार हुनु पनि दिनु भन्दै आफ्नो कुर्ची आफै बाँच्ने, आफ्नो संसद आफै फाल्ने, आफ्नो सरकार आफै ढाल्ने जस्ता कार्यहरू मात्रै होइन, 47 अरब 41 करोड नाफामा पुर्याउने कुलमान घिसिङलाई दच्काउने र अर्थ भ्रष्टाचारीहरूलाई हतमिया तोकेर ज्यान छुट्टी दिन साजिस रच्ने, यो कति सदाचारता हो सामान्य सभामुख महोदय? जति हाम्रो देशमा सडक दुर्घटना भएछ त्यो कसको कारणले भएछ, त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन? सरकारको जिम्मेवारी हो कि सम्बन्धित निकायको जिम्मेवारी हो कि यातायात विभागको जिम्मेवारी हो कि ट्राफिकको जिम्मेवारी हो कि या सही समयमा रोडको गुणस्तर दिन प्रतिदिन खराब हुने, जम्मै निर्माण व्यवसायलाई नेता बनाउने? अहिले नेपालमा यसको समस्याको एउटै कारण देख्छु, हरेक व्यापारी नेता बन्न चाहन्छ, हरेक नेता व्यापारी बन्न चाहन्छ, यो कसले छुट्याइदिने? दोस्रो कुरा, मैले सबभन्दा गम्भीर प्रश्न उठाउन खोजेको हो, संयुक्त विपक्षी दलको नेता पनि यहीँ हुनुहुन्छ, हिजो जुन टुडीखेलमा घटना भएछ या पाटनको कृष्ण मन्दिरमा घटना भएछ, सन्तको म ध्यान आकर्षित गर्न चाहन्छु। त्यो हाम्रो लागि एउटा अवैज्ञानिक वेल हो। जसरी हामी यहाँ घन्टी बजाएर हलमा जाऊ, संसदमा बोल या संसदको प्रक्रियामा भाग लिऊ, त्यस्तै हामी नेताजीहरू सरकारसँग प्रश्न गर्न चाहन्छु, तपाईँ पहिलेको अनुसार चल्ने कि सुध्रिने छ? भएन भने म एउटा भयावह स्थितिको देखिराखेको छु। राजनीति गर्ने मान्छे, राजनीति शास्त्र पढ्ने मान्छे त्यो मान्छे हुन्छ जो 2-4 वर्षपछि के हुनेवाला छ त्यसको फोर्सी गर्छ। आज सत्तामा हुनुहुन्छ, नम अर्थ गणित अङ्कगणित त शेख हसिनासँग पनि थियो, दुई तिहाई थियो, त्यो पनि सात महिनाको थियो, हामीसँग त दुई वर्ष पुरानो म्यान्डेट छ। हामी लिगलिटीको कुरा मात्र गर्छौँ, लेजिटिमेसीको कुरा गर्दैनौँ। एउटै युनिभर्सिटी हामी बन्द गरिराख्या हुन्छौँ, तर त्यहाँ एमाले काङ्ग्रेसकै सरकार छ, एमाले काङ्ग्रेसकै बार बार बाटो बन्द हुन्छ, तालाबन्दी हुन्छ, टिचर पिटिन्छ। यहाँ हामी दलीय तन्त्रको राजदूत नियुक्ति गर्दाखेरि संविधानको ठाडो उल्लङ्घन गर्छौँ, त्यहाँ समावेशी हुँदैन। जो राजदूतको लागि सामान्य आफै परराष्ट्र मन्त्रालयले एउटा निर्देशका छ त्यो पालन गर्दैन, त्यसलाई राजदूतको आफ्नो भर्मनीति हुन्छ। आफ्नो आसेपासेलाई जुन सरकारले सम्मानित समानुपातिक प्रक्रियालाई बदनाम गरिएको छ, यो लोकतन्त्रलाई समाप्त गर्ने, लोकतन्त्र कहीँ जाँदैन। त म एउटा के भन्छु, यो हावाहुरी हुन्ड्रीमा नेताजीहरू जानुहुन्छ, दलहरू जान सक्छ। यो दलहरूको लागि, यसको लागि म सभामुखसँग माग गर्न चाहन्छु, म नै यसको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँछु, यसमा दिनभर छलफल होस् कि कहाँ हामी चुक्यौँ, के हामी कमी कमजोरी गरौँ, कहाँ आफ्नो मान्छेलाई 20 बिचौलिया बनाएँ र हामी देशको शासन जिम्मा उसलाई दिएका छौँ, कहाँ चाहिँ हामी भ्रष्टाचारको चाङलाई कहिले पनि माथि पुग्न दिन्न, कहिले पनि शिक्षा र स्वास्थ्यलाई अगाडि बढ्न दिन्न, यो विगत 10-15 वर्षमा भएकै हो। दुनियाँको शिक्षा स्तरमा नेपालको गुणस्तर सबभन्दा खराब गुणस्तरको शिक्षा हो नेपालमा। नेपालमा सबभन्दा बढी अनस्किल्ड म्यान पावर जाने देशको रूपमा चिनिन्छ। भारतको पनि एउटा राज्य छ बिहार, जहाँ अनस्किल्ड लेबर बढी जान्छ। के हामी बिहारको अरूको रूप एक्सर्साइज गर्न चाहेको? यो सबै यो राजनीतिक वितृष्णा कुण्ठाको कारण। हामी जसलाई राजनीतिक उपदेश सिकाउन चाहन्छु त्यो युवाहरू अहिले ऊ राजनीतिक देखाएको छैन, उसलाई 46 साल थाहा छैन, उसलाई 46 सालभन्दा पहिला को जेल गयो थाहा? माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरीलाई बोल्न समय दिन्छु। धन्यवाद सम्मान्य सभामुख महोदय। आज भोलि हाम्रो सोसाइटी समाज सबै निगेटिभिटीले यति धेरै
ओभरडोज भएको अवस्था छ, जसले गर्दा सानोतिनो कोही व्यापारीसँग सामान माग्न जान्छ, आफ्नो सामान अर्डर गरेको कुरा त्यसले कुटाई खान्छ, गुन्डागिर्दी हुन्छ, त्यहाँ कुटपिट हुँदाखेरि त्यसलाई छोप्नको लागि सबै पार्टी सबै राजनीति दलको व्यक्तिहरू संरक्षण गर्ने र त्यसलाई चाहिँ प्रहरी प्रशासन मुख दर्शक भएर यसलाई चाहिँ ठुल्ठुलो हेर्नुपर्ने अवस्थाहरू रहेको छ सामान्य सभामुख महोदय। त्यो सँगसँगै तराईमा अहिले त्यसमा पनि विशेष गरेर सुनसरी जिल्ला मेरै क्षेत्रमा राजकुमारी चौधरी पूर्व उपमेयर उहाँको घरमा आउँछ एउटा फिल्मी शैलीले चोरी डकेती गाडीमा लिएर लुट गरेर 5-6 तलाको सुन र चाँदी लिएर जान्छन्। त्यसरी शिवनारायण चौधरीको घरमा भर्खरै लङ्का टोलगढी गाउँपालिका वडा नम्बर 1 आउँछन् चोरी। त्यस्तो माननीय सदस्य महेश कुमार बर्तौला, माननीय सदस्य महेश कुमार बर्तौला। सामान्य सभामुख महोदय, चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पर्छ, त्यही राष्ट्रिय निकुञ्ज सँगसँगै सिमाना जोडिएको एउटै भूगोलमा रहेको पर्सा राष्ट्रिय निकुञ्ज छ। यी दुवै राष्ट्रिय निकुञ्जहरूमा विश्वमै नपाउने एकसिङे गैँडाहरू त्यहाँ पाउँछ, विभिन्न खालका प्रजातिका जनावरहरू वन्यजन्तुहरू छन्, जैव विविधताले भरिएको छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यी दुवै राष्ट्रिय निकुञ्जहरूलाई एकीकृत पर्यटन प्रवर्धन गर्ने, एकीकृत पर्यटन विकास गर्ने उद्देश्यका साथ कार्ययोजना अगाडि बढाउने हो भने यसले मध्य प्रदेश र बागमती प्रदेश दुवैमा पर्यटन प्रवर्धनको लागि निकै ठुलो टेवा पुग्छ। त्यसका लागि एकीकृत टिकट प्रणालीको निर्णय गर्नुपर्ने हुन्छ। सम्बन्धित वन मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु, चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गरेको गेट पास लिएर प्रवेश गरेको पर्यटक पर्सा राष्ट्रिय निकुञ्जमा प्रवेश गर्न पाउने वा पर्सा राष्ट्रिय निकुञ्जबाट गेट पास लिएर प्रवेश गरेको पर्यटक चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गर्ने। माननीय सदस्य माधव सापकोटा। सम्माननीय सभामुख महोदय, सङ्घमा दुई ठुला दलहरू मिलेर सरकार बनेको झन्डै 2 पुग्न लाग्यो, तर प्रदेश सरकारहरूको अवस्था हेर्दा यो समीकरणको धरातल उदाङ्ग भएको छ। कोशीमा सरकारले अझै पूर्णता पाउन सकेको छैन, गण्डकीमा 7 मन्त्रालय छन्, 10 मन्त्रीको चाहिँ छलफल चलिराखेको छ, कर्णालीमा अर्को 1 मन्त्रीको थप गरियो, बागमतीमा मन्त्रीहरूको मन्त्रालयको टुङ्गै नलागिकन बिना विभागीय मन्त्रीहरूको शपथ छ, लुम्बिनी र सुदूरपश्चिममा समेत मन्त्रीहरू बढाउने र मन्त्रालय थप्ने तयारी भइराखेको छ। मधेसको कुरै गर्नु परेन, मधेसमा राज्य मन्त्री र मन्त्रीहरूको लड्को र सम्बन्धित मुख्यमन्त्रीको दलको स्पष्टीकरण, यी सबै कुरा हेर्दा र कर्णाली प्रदेशमा अध्ययन गरिएको एउटा सर्वेक्षणले के देखाउँछ भने एउटा मन्त्रालय बढाउँदा वार्षिक 10 करोड बराबरको चाहिँ लागत बढ्न जान्छ। यसरी हेर्दा आन्तरिक आम्दानीले साधारण खर्च धान्न नसकेको आर्थिक सूचाङ्कले देखाएको छ र समग्रताबाट हेर्दा दुई ठुला पार्टीहरूको गठबन्धन माननीय सदस्य मिना तामाङ। सभामुख महोदय, काभ्रे पनौती नपा छ ममता काभ्रे। सभामुख महोदय, काभ्रे पनौती नपा छ कि ममता काफ्ले अमेरिकामा आफ्नै श्रीमानद्वारा अमानवीय क्रूर ढङ्गले हत्या भएको खबरले हामी काभ्रेले दुखित छौँ। ती नेपाली नर्स ममताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै ममताकी निर्दोष छोरी आमा बुबा आफन्तजनमा गहिरो संवेदना र ती नर पशु ममताकी श्रीमान भनौँदालाई आजीवन कारावासको माग गर्दछु। धन्यवाद। माननीय सदस्य मेनका कुमारी पोखरेल। सम्माननीय सभामुख महोदय,
दाङको घुवाई तुल्सीपुर सडक खण्ड अन्तर्गत पर्ने सेवा खोलामा पुल निर्माणको क्रममा रहेको छ। उक्त पुल निर्माणको क्रममा अस्थायी डाइभर्सन बनाएको बाढीले पटक पटक बगाउने गरेकाले जनताहरूले शास्ति बेहोर्न परिरहेको छ भने अर्कोतिर निर्माण व्यवसायले समयमा भुक्तानी नपाउँदा त्यो काम सम्पन्न गर्नका निम्ति समस्या उत्पन्न भएको छ। तसर्थ अस्थायी डाइभर्सनलाई व्यवस्थित गर्न र निर्माण व्यवसायको रकम समयमै भुक्तान गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य मैना कार्के। सम्माननीय सभामुख महोदय, जाजरकोट जिल्ला आफैमा अत्यन्त दुर्गम र पिछडिएको जिल्ला हो। काठमाडौँको राजधानीको नजर पुग्न नसकेको कर्णालीमा सधैँ गरिबी र अभावले पिल्सिएको जाजरकोट यति बेला भूकम्पको पीडाले सताएको छ। यो वर्षामा अस्थायी टहराको भित्रको बास कस्तो हुन्छ हामी सहजै अनुमान गर्न सक्छौँ। बिहान बेलुका एक छाक जुटाउन धौधौ पर्ने जाजरकोट र वरिपरिका घर परिवारहरूको स्थिति लगभग उस्तै छ। भूकम्पमा आफ्ना आमा बाउ गुमाएका सन्ततिलाई लालन पासन शिक्षा व्यवस्था गर्न र कम्तीमा भूकम्पपछिको पुनर्निर्माण र जनजीवन सामान्य नभउन्जेलसम्म प्रभावित जिल्लाका विद्यार्थीहरूलाई प्राविधिक शिक्षा र गुणस्तरीय शिक्षा अध्ययनको लागि निशुल्क छात्रवृत्तिको व्यवस्था गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य मङ्गल प्रसाद गुप्ता। माइक नजिक राख्नु होला मानिज्यू। सम्माननीय सभापति महोदय, दोस्रो पटक म ध्यान आकर्षण गर्न चाहन्छु कि कपिलवस्त क्षेत्र नम्बर 3 कृष्णनगर गाउँपालिकाको वार्ड नम्बर 12 चनगामा खोलाले भदुई मानपुर हतियागढ जोशी डेवा गाउँ नजिकको गयावा कटान गरेको छ। कुनै ठाउँमा 20 मिटर र कुनै ठाउँमा 30 मिटर मात्रै खोला नजिक बाँचेको छ। अर्को बाढी आयो भने धनजन पशुको ठुलो क्षति गर्दै गाउँ नै बगाउने सम्भावना धेरै छ। सैकडौँ बिघा खेत चाहिँ बगेर गइसकेको छ। उक्त 4 गाउँमा 1-2 किलोमिटरमा बसेको छ। यसको तटबन्धमा धेरै रकम पनि आवश्यक नभई केही करोडले हुन्छ, किनभने प्रोटेक्सन वाल बनाए पनि हुँदो रहेछ। यसै आर्थिक वर्षमा तटबन्ध निर्माण भएन भने धेरै गाउँमा गाउँ गाउँ बगेर जाने जिम्मेदारी कसले लिने हो? पूर्व सूचना पाएपछि पनि व्यवस्थापन भएन भने धनजनको क्षतिको नोक्सान सरकारले मलामपट्टि र सान्त्वना दिनलाई मात्रै जानुपर्ने हुन्छ। त्यस कारणले यथाशीघ्र विशेषज्ञको टोली पठाई सम्भावता। माननीय सदस्य योगेन्द्र मण्डल। सम्माननीय सभामुख महोदय, गत असार महिनामा एसईको रिजल्ट आएको थियो। यही सदनमा त्यो रिजल्टको बारेमा धेरै नै छलफल भएको थियो, किनभनेदेखि 47% विद्यार्थी मात्रै सफल भएको थियो र विद्यार्थी फेल हुँदाखेरि हामीले एनालाइसिस गर्दाखेरि सरकारी विद्यालयका विद्यार्थीहरू फेल भए, त्यो सरकारी विद्यालयका सामुदायिक विद्यालयका विद्यार्थी फेल हुँदाखेरि त्यहाँ पढ्ने विद्यार्थीका परिवारहरूको विचार गर्दाखेरि त्यो 10 वर्षको लगानी खेर गएको र अहिले म सरकारसँग सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, फेरि अर्को असारमा एसईको रिजल्ट आउँदा के हुन्छ त? ती लाखौँ विपन्न परिवारका बच्चाहरू फेरि त्यही नियति भोग्छन् कि उनीहरूको भविष्य उज्जवल हुने सम्भावना रहन्छ? त्यस माननीय सदस्य रणकुमारी बलमपाकी मगर। सम्माननीय सभामुखज्यू, हामी शिक्षालाई विकासको मेरुदण्ड भन्छौँ। शिक्षाको सुधार र विकास बिनाको अन्य विकास असम्भव छ। तर हालै प्रकाशित कक्षा 12 र एसईको रिजल्टले
हाम्रो देशको शिक्षा कस्तो छ भन्ने कुरा छर्लङ्गै हुन्छ। नेपालको शिक्षा प्रणालीलाई सुधार गर्न हामी सबै गम्भीर बनाऊ, राज्यबाट पर्याप्त लगानीको वातावरण बनाऊ। हाल 56,000 शिक्षक दरबन्दी रिक्त छन्। कक्षा 9 र 10 पढाउने शिक्षकले कक्षा 12 पढाउने गरेको पाइन्छ। कति विद्यालयमा केन्द्रीय अनुदान, प्रदेश अनुदान, गाउँपालिका अनुदान, निजी स्रोतको माध्यमबाट थरी थरीका शिक्षक राख्दा, योग्य भन्दा पनि भन्सुनको भरमा अयोग्यहरूको पकड हुँदा शैक्षिक स्तर खस्किँदै गएको छ। कति शिक्षकले देशको राष्ट्रिय गान, 7 प्रदेशको नाम लगायत आधारभूत ज्ञान नभएर मिडियामा ट्रोल भइरहेका हुन्छन्। त्यसैले शिक्षक सेवा आयोग मार्फत दक्ष जनशक्ति व्यवस्थापनका लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य रणेन्द्र बराली। सम्माननीय सभामुख महोदय, चुरोटको बट्टामा लेखिएको हुन्छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर त्यो बट्टा टुलुटुल हेर्दै सरको उडाइरहेका हुन्छन् अम्मलीहरू। ठिक त्यस्तै हाम्रो देशका शासकहरू भ्रष्टाचार गरिदिनु, भ्रष्टाचार हुनु पनि दिनु न भन्दै आफ्नो कुर्ची आफै बाँच्ने, आफ्नो संसद आफै फाल्ने, आफ्नो सरकार आफै ढाल्ने जस्ता कार्यहरू मात्रै होइन, 54 अरब 61 करोड घाटामा रहेको विद्युतीय प्राधिकरणलाई 47 अरब 41 करोड नाफामा पुर्याउने कुलमान घिसिङलाई दच्काउने र अर्थ भ्रष्टाचारीहरूलाई हतमिया तोकेर ज्यान छुट्टी दिन साजिस रच्ने, यो कति सदाचारिता हो सम्माननीय सभामुख महोदय। अझै जनता चाहन्छन् नेपाल वायु सेवा निगमलाई कुलमान घिसिङ चाहिएको छ, नेपाल आयल निगमलाई कुलमान घिसिङ चाहिएको छ, नेपाल दूरसञ्चार संस्थानलाई कुलमान घिसिङ चाहिएको छ, थुप्रै कुलमान घिसिङ उत्पादन गर्नु परेको छ। कुलमान घिसिङ जस्तालाई फाल्न होइन पाल्न सिक्यो सरकार, जनता यही भन्न चाहन्छन्। धन्यवाद। लाल सलाम। माननीय सदस्य राजेन्द्र बजगाई। सामान्य सभामुख महोदय, कुन सरकारलाई पत्याउने? योभन्दा पहिला पनि हामी सरकारमा थियौँ, त्यस सरकारले विद्युतको बक्यौता चाहिँ छुट गर्यो भनेर भनेको छ। अहिलेको सरकार भ्रष्टाचार गर्दिन भनेको छ, भ्रष्टाचारीहरूलाई सरकारमा सामेल गराउँदिन पनि भनेको छ। भर्खरै पूर्वोक्ता मान्यज्यूले सबै निकायहरूमा कुलमान घिसिङको आवश्यकता छ भनेर भन्नुभएको छ। बाँकी नयाँ पार्टीका साथीहरूको के काम? यहाँ उपस्थित हुनुभएका प्रमुख प्रतिपक्ष दलका नेता पूर्व प्रधानमन्त्रीज्यूको के काम? नेपाली काङ्ग्रेसको के काम? नेकपा एमालेको नेताहरूको अथवा दलको के काम? भनेपछि यो देशको परिस्थिति राम्रोसँग निहाल्दाखेरि हिजो खुलामजमा जसरी घुसपैठ अथवा चाहिँ जुन आक्रोश आयो, यसले कतातिर सङ्केत गरिरहेको छ? मैले यहाँमा पूर्व प्रधानमन्त्री माधव नेपालज्यूको पनि मैले माननीय सदस्य रामकुमार राई। सभामुख महोदय, यो सरकार गठन भएको झन्डै 2 महिना पुग्न लाग्यो। सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिने हिजोदेखि चलन छ, नियमावलीमा छ, तर यो सरकारले प्रतिपक्षलाई कहिले यो सार्वजनिक समिति दिन्छ? मेरो प्रश्न छ। सभा महोदय, भ्रष्टाचारको सूचना दिने हकमेद 5 वर्षको चेपमा राख्न खोजिएको छ। यो भ्रष्टाचारीहरूलाई लुकाउने कायदा चेपमा भएको छ। यसमा म घोर चेपमा आपत्ति व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, भ्रष्टाचारको चाहिँ अब फाइलहरू खोल्छ भन्दाखेरि आज टिकटकहरू पो यो सरकारले खोल्दै गइरहेको छ। यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने चाहिँ अब यो सरकारले कहिलेदेखि सुरु गर्छ? मेरो प्रश्न छ। धन्यवाद। माननीय सदस्य रामकृष्ण यादव। सम्माननीय सभामुख महोदय, धर्मसाधु मेरो निर्वाचन क्षेत्रमा जङ्गली जनावर नील गाईको आतंक छ, कृषक मारमा परेको छ, विभिन्न दुःख कष्ट भोलेर उब्जाएको बालीमा क्षति पुर्याइरहेको छ। कृषकले रोकी नसक्नु नील गाई कृषि बालीमा आउँछन् र एकैछिनमा धान बाली लगायत सखा पारिदिन्छ। त्यसकारण जङ्गली जनावर नियन्त्रण नीति बनाउन आग्रह गर्दछु।
त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयक 2076 भ्रष्टाचार गरेको 5 वर्ष पछि मुद्दा नचल्ने हद म्याद नराखोस् भन्ने आग्रह गर्दछु। त्यसै गरी तीन ठुला चाडपर्व नजिक आइसकेको छ। निगमका 4 ठुला जहाजमध्ये वाइड बडी अन्नपूर्ण इटालीमा राखिएको छ। सी चेकका लागि पठाइएको 60 दिन बितिसक्दा पनि मरम्मत भएको छैन। नेपाल वायु निगम निगममा देखेका समस्याहरू प्रति गम्भीर हुन नेपाल सरकारलाई आग्रह ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य राम हरि खतिवडा। सभामुख महोदय, 2077 साल मङ्सिर 15 गते जस्तो लाग्छ, देशका 753 मध्ये 657 अस्पतालहरूको शिलान्यास भयो। आज धेरै अस्पतालहरू बनेका छैनन्। कहीँ बने शिलान्यास भएका ठाउँहरूमा अहिलेसम्म मूर्ति एउटा स्थापना भएको छ, अस्पताल बनेका छैनन्। बने ठाउँमा भवन बनेका छन्, इक्विपमेन्टहरू छैन, दक्ष जनशक्ति छैन। जनतामा एउटा आशाको दियो पलाएको थियो, त्यो निभेर गएको छ। दुर्गम ठाउँबाट बिरामी ल्याउनु पर्यो भने हेलिकप्टरको व्यवस्था गर्नुपर्नेछ। यो अवस्थामा सम्पूर्ण देशका 753 अस्पताल इक्विपमेन्ट सहितको उपचार गर्ने व्यवस्था सरकारसँग होस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुखोदय, ओखलढुङ्गामा ब्लड ब्याङ्क छैन, ब्लड ब्याङ्क स्थापना गरियोस्। अन्त्यमा पूर्व प्रधानमन्त्रीले आफ्ना पदाधिकारीको मिटिङमा 7 समुद्र पारबाट मेरो सरकार गिरो भन्नुभएछ। कोही फाइलले हटो भन्ने, कोही समुद्र